हालेलुया। सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष म फेरि पनि मेरो स्वर्गीय पिता परमेश्वरलाई प्रभु येशूको नाममा धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वरको अनुग्रह अनि कृपा अनि उहाँको दया जसले गर्दाखेरि आज हामी यो सबै कुराहरू उपभोग गर्न पाइरहेका छौँ अनि परमेश्वरको अनुग्रहमा हामी हुर्किन पाएका छौँ। र विशेष तपाईहरु सबैजनालाई म मेरो हृदयबाट धन्यवाद चढाउन चाहन्छु, किनकि अस्तिको हप्ता मैले युट्युब हाम्रो मेसेज अपलोड गर्न सकिनँ, किनभने यो करिबन 2 हप्ता जस्तो म एकदमै बिसन्चो भएको कारणले गर्दाखेरि अनि रेस्ट लिनु भन्ने डाक्टरको सल्लाह अनि इभन मेरो शारीरिक अवस्थाले गर्दा पनि विश्राम लिनुपर्ने भएको कारणले गर्दाखेरि मैले त्यो कुराहरू गर्न सकिनँ। तर प्रभुको अनुग्रहमा तपाईहरुको प्रार्थनाको कारणले गर्दा प्रभुले मलाई निको पार्नु भएको छ र फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुरा आशिष पुर्याउनका लागि तपाईहरुको बीचमा आज आइरहेको छौँ। र जतिजना तपाईहरु यो च्यानलमा जुडेर यहाँनिर हेरिरहनु भएको छ, हाम्रो आशा छ, प्रार्थना छ कि परमेश्वरले तपाईहरुलाई आशिष गरून् अनि यो केवल एउटा प्रवचन मात्र नभएर, केवल वचन मात्र सुन्नुमा नभएर यसले तपाईहरुको जीवनमा कुनै न कुनै मार्गदर्शन दिएर तपाईलाई ईश्वरीय तरिकाले प्रगतिको क्षेत्रमा, परमेश्वरको योजनामा अनि यो संसारको छोटो जीवनमा पनि ईश्वरीय अनि माथिको स्वर्गको जति उद्देश्य अनि योजनाहरू तपाईहरुको जीवनबाट पुरा हुन सकोस् भन्ने प्रार्थना अनि त्यो प्रयासले यो मेसेजहरू अपलोड भइरहेको छ र प्रभुले तपाईहरुलाई धेरै धेरै आशिष गरून्। र आजको मेरो मेसेजको शीर्षक छ हाम्रो जीवनमा परमेश्वरको योजना कसरी पत्ता लगाउनु, कसरी थाहा गर्नु, त्यो विषयमा म तपाईहरुको बीचमा केही कुरा शेयर गर्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ अब हामी अगाडि बढ्नेछौँ। स्वर्गमा बस्नुहुने अति कृपालु दयालु परमेश्वर बुवा, मेरो हृदयबाट म मेरो प्रभु अनि मुक्तिदाता जो मेरो निम्ति यो संसारमा आउनुभयो, मारिनुभयो, गारिनुभयो अनि मलाई बौरी उठ्नुभयो अनि उहाँले मलाई उद्धार अनि पापको क्षमा गर्नुहुने मेरो मुक्तिदाता येशूको नाउँमा तपाईप्रति कृतज्ञता ज्ञापन गर्दै धन्यवादको साथ आफ्नो शिर झुकाउँदै दण्डवत गर्दै यो अवसरको लागि तपाईलाई धन्यवाद चढाउँदै तपाईको चरणमा आइरहेका छौँ। विशेष यो सेसनमा तपाईँ प्रभु पवित्र आत्मा परमेश्वर तपाईलाई म स्वागत गर्छु। तपाईको अभिषेक, तपाईको उपस्थिति हाम्रो बीचमा दिनुहोस्। हामीसँग भएको जति सामग्रीहरू भयो अनि हाम्रो टिम भयो, म आफूलाई तपाईको नियन्त्रणभित्र राख्न चाहन्छु। तपाईँ परमेश्वरले आशिष गर्नुहोस् अनि जतिजना आज यो च्यानलमा जुडेर यो मेसेज सुन्नेछ उनीहरूको जीवनमा आशिष पुग्न सकेको होस्, मार्गदर्शन आएको होस् अनि उहाँहरूको जीवन चाहिँ प्रभु उत्पत्ति 1 को 28 पद अनुसार फल एकदमै फ्रुटफुल फलदायक भएर वृद्धि भएर गुणात्मक तरिकाले वृद्धि भएर भरिँदै अनि कुनै न कुनै क्षेत्रलाई तपाईको लागि वशमा पार्नका लागि तपाईले उहाँलाई सामर्थ, शक्ति, दर्शन, अगुवाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर यो समयसम्म तपाईको उपस्थितिको लागि। यो सम्पूर्ण सेसन तपाईको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ कि येशू प्रभुको नाउँमा, आमेन। र विशेष गरी आजको जुन मेसेज छ म यिर्मया 29 को 11 पद, सायद तपाईले यो धेरैचोटि पढ्नु भएको होला, अध्ययन गर्नुभएको छ, कतिलाई यो कुराहरू मुखस्थ छ, तर पनि म यहाँबाट केही कुराहरू तपाईलाई शेयर गर्न चाहन्छु। यहाँनिर लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। भन्नुहुन्छ यो तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनका निम्ति। अनि यहाँनिर वास्तवमा यसको ब्याकग्राउन्ड हेऱ्यो त हामीलाई थाहा छ कि यहुदी जातिहरूलाई, इजरायलीहरूलाई बेबिलोनमा निर्वासित भएर लगिने कुराहरूको विषयमा यो कुराहरू गरिरहेको छ।
अनि यर्मिया अगमवक्ताद्वारा परमेश्वर यो कुराहरू भनिरहेको छ कि उनीहरू त्यहाँ बेबिलोनमा प्रवासी भएर जानुपर्ने छ अनि यो पनि उनीहरू करिबन 70 वर्ष त्यहाँनिर बस्नुपर्ने कुराहरू त्यहाँनिर परमेश्वरले आफ्नो दास मार्फत भनिरहेको छ। अनि कति झुटो अगमवक्ताहरूले त्यसको खण्डन गरेको छ अनि कतिले यस्तो हुँदैन, यो कुराहरू होइन, परमेश्वरले हामीलाई यस्तो हुनु दिनुहुन्न भन्ने कुराहरू पनि गरिरहेको हामी बेर्छौँ। तर यही कारणले गर्दा झुटो अगमवक्ताहरूको कति कुराहरूले गर्दाखेरि यर्मिया अगमवक्ता जो साँचो अगमवक्ता थियो त्यसले त्यो उहाँलाई कतिचोटि सतावटमा परेको छ, मान्छेहरू एकदम कन्फ्युजनमा आएको छ। तर परमेश्वरले आफ्नो दास मार्फत यो कुराहरू भनिरहेको छ, यो मेरो योजना हो अनि तिमीहरू त्यो ठाउँमा जानुपर्छ अनि यो मेरो योजनाभित्रको कुराहरू हो। र म तर परमप्रभुले यो पनि भन्दछ कि यो चाहिँ तिमीहरूको निम्ति उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनका लागि हो भनेर पनि परमेश्वरले यर्मिया अगमवक्ताद्वारा भनिरहनु भएको छ। तर यहाँनिर यसलाई अझै अर्को तरिकाले हामीले हेऱ्यौँ भने चाहिँ अहिले हाम्रो जीवनमा पनि हेऱ्यौँ भने यो केवल यो घटना यहुदीहरूलाई प्रवासीमा जान बेबिलोनमा लगिनको लागि मात्र उहाँको योजनाभित्र, त्यो ठुलो योजनाभित्रमा एउटा योजना मात्र हो। तर परमेश्वरको योजना चाहिँ सामूहिक रूपमा देश, राष्ट्र, जाति, घराना, इभन व्यक्ति पछि पनि उहाँको योजना हुँदछ। अनि त्यसले गर्दाखेरि आज हामी यसलाई अझै गहन तरिकाले अध्ययन गर्न गइरहेका छौँ। कतिचोटि लाइफ, मान्छेको जीवन धेरैचोटि कन्फ्युजिङ एकदमै अनि एकदमै चापमा, स्ट्रेसमा मान्छेहरू जिरहेको हुन्छ। संसारमा विभिन्न किसिमको आइडियोलोजीहरू, विचारधाराहरू आइरहेको हुन्छ, विभिन्न किसिमको फेसनहरू आएको छ, संसारमा विभिन्न किसिमको प्रोफेसनहरू निक्लेको छ, विभिन्न कल्चरहरू छ, नयाँ नयाँ ट्रेन्डिङहरू, नयाँ नयाँ कुराहरू निक्लेर आउँछ। अनि एउटा व्यक्ति जब वो प्रभुमा आउँछ या परमेश्वरको घरानाभित्र हुन्छ, उसलाई कतिचोटि कन्फ्युज भएर आउँछ भित्र चाहिँ अब मैले के गर्नुपर्ने हो र म के को लागि बनिएको हो र मैले कसरी चल्नुपर्छ। अनि कतिचोटि त हामीलाई यस्तो लाग्छ कि सायद जन्मिँदै एउटा म्यानुअल, एउटा इन्स्ट्रक्सन किताब सायद जन्मेको भए म त्यो स्टेप बाई स्टेप फलो गर्न सकेको भए मेरो जीवन एकदमै सार्थक हुन्थ्यो होला, सफल हुन्थ्यो होला भन्ने हामी सोच्ने गर्छौँ। कतिचोटि त्यस्तो खालको हाम्रो मनमा विचार पनि आउँछ कि प्रभुले म जन्मिँदै मेरो लागि एउटा म्यानुअल पनि सँगसँगै पठाइदिएको भए, एउटा इन्स्ट्रक्सन किताबै मेरो लागि बनाइदिएको भए मलाई सजिलो हुन्थ्यो भन्ने कतिचोटि सोच हुन्छ। तर एउटा कुरा तपाईँले मैले याद गर्नुपर्छ, लाइफ चाहिँ एकदमै स्याक्रेड हो, एकदमै पवित्र कुराहरू। लाइफ भनेको जुन हामी भित्रको जीवन छ, यो चाहिँ परमेश्वरले फुकेर दिएको साहस मार्फत हामी भित्र जीवन आएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वर भित्रको जुन आत्मा छ त्यसकै भाग, त्यसकै अंश हामी भित्र हालेको छ, जसले गर्दा राजा सुलेमानले उपदेशकमा भनेको छ परमेश्वरले हामी भित्र अनन्त हालिदिनु भएको छ। भन्नुको मतलब हाम्रो शरीर बाहिरको विनाश भएर जान्छ, चाहिँ त्यसलाई हामी जति नै मेन्टेन गरे पनि पछि गएर पुनरुत्थानमा त्यसलाई फेरि परमेश्वरले महिमित बनाउनुहुन्छ, उठाउनुहुन्छ। तर हाम्रो आत्मा चाहिँ इभन च्यानमा पनि जाँदैन है, हाम्रो आत्मा चाहिँ माटो मुनि पनि गाडिँदैन। हाम्रो आत्मा जो परमेश्वरको अंश हो त्यो परमेश्वर कहाँ फर्केर जानुपर्छ। त्यो अविनाशी छ, त्यो कहिले मर्दैन। तर एउटै कुरा, हाम्रो आत्मा, हाम्रो जीवन अनन्त भन्नुको मतलब त्यो भित्री मान्छे चाहिँ अनन्त छ, त्यो कहिले मर्दैन। कि त त्यो सधैँ परमेश्वरसँग रहन पुग्छ, कि त त्यो परमेश्वरदेखि सधैँ अलग भएर नरकको आगोमा दन्केर बिताउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि लाइफ एकदम सेक्रेट छ। अनि यो जुन एउटा आत्मा, परमेश्वरको त्यो विशेष खजाना हाम्रो भित्र, यो बाहिरको यो तम्बु भनौँ, बाहिरको यो डेरा भनौँ, यो माटोले बनिएकोमा सायद 70-80 वर्षको लागि यो कुराहरू राखेको छ। र यहीँनिर हुँदाखेरि नै तपाईँ र मैले यो भित्री मानिसलाई यहाँ किन पठाउनु भएको, किन सृजना गर्नुभएको, त्यसको पछाडि परमेश्वरको योजना के छ, यदि त्यो कुरालाई ध्यान नदिएर यो बाहिरी मनुष्य, बाहिरी स्वाभाविक नेचुरल मान्छेको शारीरिक कुराहरूलाई ध्यान दिएर भयो भने बाइबलले याकुबको पुस्तकमा भन्दछ यो संसारको जीवन जुन छ यो चाहिँ यो त एउटा बाप जस्तो मात्रै हो।
एउटा तुवालो जस्तो मात्र हो। यो क्षणिक केही क्षणको लागि छ, आज फुल्छ भोलि ओइलाइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले हामीभित्र जुन अनन्तको खजाना छ, त्यो भित्रको त्यो आत्मिक आत्मा छ र आत्मिक मान्छे छ, त्यो भित्रको कुरा चाहिँ तपाईँ र मैले खोज्न सक्नुपर्छ। र परमेश्वरको वचनमा चाहिँ के लेखेको छ भन्दाखेरि प्रभुको चाहिँ एउटा योजना छ। प्रत्येक मान्छेको जीवनमा परमेश्वरको योजना छ। व्यक्तिपछि मैले अघि भनिहालेँ, समाजको लागि, देशको लागि, मण्डलीको लागि, परिवारको लागि पनि छ, तर साथसाथै एक एकजना इन्डिभिजुअल मान्छेको जीवनमा पनि परमेश्वरको योजना छ। जब हामी बाइबल क्यारेक्टर्सहरू हेर्छौँ, प्रभुको महान दासहरू है, नोआको जीवनमा, अब्राहमको जीवनमा, यशुबको जीवनमा प्रभुले कस्तो तरिकाले काम गर्नुभयो, गिदोनको जीवनमा, नेहेमियाको जीवनमा, दानियलको जीवनमा, पहलको जीवन, प्रभुले अचम्म तरिकाले आफ्नो महान काम गर्नुभएको छ। तर त्योभन्दा अगाडि जब हामी हेर्छौँ, यी दासहरूले पनि आफ्नो सम्पूर्ण कुरा यो कुराहरू बुझेको छ कि यो छोटो जीवनको लागि हामी त्यतातिर ध्यान नदिएर यो संसारिक सफलता र संसारिक सुख विलास र यहाँको उपलब्धिको पछि नभागेर भित्री जुन अनन्तको मान्छे परमेश्वरले हामीभित्र हाल्नु भएको छ, त्यसको भित्रको योजना चाहिँ के हो, त्यो किन बनेको, किन सृष्टि भएको, अनि त्यो कुरालाई पत्तो लगाएर आफ्नो इच्छालाई परमेश्वरको हातमा समर्पण गरेर परमेश्वरको लागि उनीहरूले जीवन जिएको छ। अब परमेश्वरको योजना उनीहरूको जीवनमा पुरा भएको छ। अनि एउटा कुरा तपाईँलाई आज फेरि पनि म यो दोहोऱ्याएर भन्न चाहन्छु, परमेश्वरसँग है एउटा हामी सबैजनाको व्यक्ति पछिको एक एकवटा ब्लू प्रिन्ट तयार गरेको छ है। कुनै पनि घर तपाईँले हेर्नुहोस्, सहर हेर्नुहोस्, जुन सहर प्लान गरेर त्यसको बिल्डिङको रङदेखि लिएर कस्तो खालको छाना लाउने, कति तला बनाउने, ड्रेन सिस्टम कस्तो छ, त्यो जब प्लान गरेर बनाएको हुन्छ त्यो सहर एकदम सुन्दर हुन्छ। तर जब हामी एकदमै त्यो प्लान बिनाको काचा कुचुक जहाँसुकै बनाउँदाखेरि त्यो एकदमै फोहोर मैला हामी देख्न सक्छौँ। त्यस्तै हाम्रो जीवन पनि जब योजना जुन अनन्त परमेश्वर पिता जसले हामीभित्र जीवन दिनुभयो, आमाको गर्भमा तपाईँ र म आउँदाखेरि हो हामी संसारको बुवा आमा मार्फत हामी गर्भधारण भयौँ। यो परमेश्वरले एउटा प्रोक्रिएट गर्नका लागि एउटा स्त्री र पुरुषलाई दिएको अधिकार शक्ति हो। तर त्यो जब बीजभित्र शरीरभित्र पस्छ, एउटा आमाको गर्भभित्र आउँछ, त्यहाँनिर 9 महिनाको प्रक्रियामा सबै त्यहाँभित्र जीवन, आहार, मासु, नसा, हड्डी, रगत, सबै कुरा, आँखा, नाक, कान, सबै अङ्ग प्रत्यङ्ग सृजना गर्नुहुने परमेश्वर स्वयं हुनुहुन्छ। त्यो सबै प्रक्रिया कुनै साइन्टिफिक तरिकाले बनाएको छैन, त्यो कुनै प्रक्रिया कुनै अरू तरिकाले बनेको छैन। त्यो भित्र सबै परमेश्वरको योजना, परमेश्वरको सृष्टिको प्रक्रिया भित्र परेर त्यो कुराहरू बनिएको छ। त्यसले गर्दाखेरि हामीले यो कुरा थाहा गर्नु पर्यो, परमेश्वरसँग एउटा ब्लू प्रिन्ट छ। उहाँसँग हामी सबैजनालाई आमाको गर्भमा पठाउनुभन्दा अगाडिदेखि नै एउटा उहाँले हाम्रो नक्सा, हाम्रो डिजाइन बनाएको हुन्छ। जसरी मैले यहाँनिर हामी तपाईँले भजन संहितामा पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, भजन सङ्ग्रह 139 को म पढ्न गइरहेको छु। भजन सङ्ग्रह 139 139 को 15-16 यहाँ यसरी लेखेको छ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन है, अदृश्यमा आमाको गर्भमा। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे। कसरी देखे त भन्दाखेरि मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखेको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखेका थिए। भन्नुको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई कुन परिवारमा, कुन आमा बुवा मार्फत गर्भधारण भएर संसारमा आउनुपर्ने, कुन जाति मार्फत, यो परमेश्वरको आफ्नो सोभरेन विलबाट, उहाँको आफ्नो इच्छाबाट भएको छ। अनि जब तपाईँ र म आमाको गर्भमा उहाँले पठाउनुभन्दा अगाडि
है उहाँ हामी त्यो भित्र आउनुभन्दा अगाडि उहाँ त्रिएक परमेश्वरले तपाईँ र मेरो के गर्नुभएको छ ब्लू प्रिन्ट या डिजाइन पहिल्यै उहाँको किताबभित्र कोर्नु भएको छ अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यसले गर्दाखेरि तपाईँ र हामी जब एउटा देशदेखि अर्को देश इमिग्रेसन गरेर जाँदाखेरि हाम्रो 10वटा औँलीको छाप लगाउँछौँ बायोमेट्रिक गर्छौँ किन भन्दाखेरि हाम्रो पासपोर्टमा जस्तो औँलाको छाप लगाएको छ अनि जब हाम्रो पासपोर्ट त्यहाँनिर इमिग्रेसनभित्र स्क्यान गर्छ अनि हाम्रो 10वटा औँली त्यहाँनिर स्क्यानिङ गर्दाखेरि त्यो म्याच हुनु पर्यो तब मात्र थाहा हुन्छ कि यही मान्छे हो यो भनेर ओरिजिनल यही मान्छे हो भनेर थाहा गर्न सकिन्छ प्रुफ हुन्छ यसको अर्थ चाहिँ के हो भन्दा तपाईँ र मेरो जस्तो 10वटा औँलाको छाप आज संसारमा 700-800 करोड मान्छे होला कसैको पनि छैन आदमदेखि लिएर अहिलेसम्म खरौँडौँ मान्छेहरू बितेर गए कसैको पनि त्यस्तो छैन प्रथम अर्को कुरा चाहिँ जस्तो तपाईँ र मेरो डिएनए छ त्यस्तो कसैको पनि छैन यसले चाहिँ के देखाउँछ भन्दा तपाईँ र म एकदमै युनिक छ तपाईँ र म जस्तो अर्को पिस कोही पनि छैन परमेश्वरले तपाईँ र म एकदमै अद्भुत तरिकाले उहाँले हामीलाई रचना गर्नुभएको छ र यस कारणले गर्दा यो कसरी सम्भव भयो भन्दाखेरि उहाँले ऱ्यान्डमली गरेको भए यो सम्भव हुने थिएन तर उहाँले पहिले आफ्नो किताबमा सबै कुरा एकदम कोरेर सबै कुरा गरिदिएकोले गर्दाखेरि चाहिँ एकदमै यो कुराहरू पुरा भएको त्यसरी पुरा हुन गएको छ अनि यर्मियालाई प्रभुले यर्मिया 1:5 मा यही कुरा भनेको छ है तिमी आमाको गर्भमा आउनुभन्दा अगाडि म तिमीलाई चिन्दथे भनेर यर्मियालाई परमेश्वरले भन्दैछ अनि चिन्नु मात्रै होइन उहाँलाई के भन्दैछ भन्दाखेरि जन्मिनुभन्दा अगाडि मैले तँलाई अलग गरे एउटा अगमवक्ता नियुक्त गरे भनेर यर्मिया 1:5 पदमा यो उहाँको पर्पोस उहाँको जीवनको प्लान पनि यर्मियाको जीवनमा जुन प्लान परमेश्वरले अघिबाटै भनिसकेको छ यहाँनिर है मैले तिमीलाई तिमी आमाको गर्भमा आउनुभन्दा अगाडि म तिमीलाई चिन्दथे त्यति मात्रै होइन तिमी आमाको गर्भमा आउनुभन्दा अगाडि तिम्रो लागि मैले प्लान गरेर डिजाइन गरेर तिम्रो काम पनि तिम्रो जीवनमा तिमी के गर्नुपर्ने के हुनुपर्ने त्यो पनि मैले अलग्गै गरिसकेको थिएँ तिमीलाई मैले एउटा अगमवक्ताको रूपमा सेपरेट गरिसकेको थिएँ भन्नुको मतलब अनि जसले गर्दा यर्मियाले त्यो कुराहरू आफ्नो जीवनकालभरि पुरा गर्यो भन्दा त्यो व्यक्ति परमेश्वरको दास जसले आफ्नो जीवनकालमा परमेश्वरको योजना जिएर परमेश्वरलाई आनन्दित बनायो परमेश्वरलाई महिमित बनायो र आज हाम्रो जीवनमा पनि परमेश्वरको त्यस्तो योजना छ है हामीलाई पनि आमाको गर्भमा बनाउनुभन्दा पठाउनुभन्दा अगाडि उहाँले कोर्नु भएको थियो केवल नक्सा मात्र होइन तर हाम्रो जीवनमा हामी के बन्नुपर्ने हो के गर्नुपर्ने हो त्यो कुरा पनि उहाँले अलग्गै नियुक्त गरिसकेको छ तर हामीले त्यो कुराहरू अब पत्ता लगाउनु पर्ने छ जसरी है एउटा फुलको गार्डन फुल रोप्ने मालीले चाहिँ जब एउटा बिउ लगाउँछ है अनि त्यो बिउभित्र के गर्छ उसले एकदमै पानी लगाउँछ अनि त्यसलाई हेरविचार गर्छ त्यसरी नै हाम्रो परमेश्वर पनि वास्तवमा एउटा गार्डनर जस्तै हो माली जस्तै उहाँले हामीले राम्रो तरिकाले उहाँको योजनाभित्र आयो भने खोज्यो भने त्यो भित्र पऱ्यो भने उहाँले हाम्रो हृदयभित्र पानी लाउनुहुन्छ त्यो योजनालाई फल्दो फुल्दो बनाउँदै उहाँको प्रार्थना सुन्नुहुन्छ हामीलाई हेर्नुहुन्छ र हामीलाई अगाडि बढाउनुहुन्छ एकजना थियोलोजियन हुनुहुन्छ उहाँको नाम चाहिँ केन बो भनेर है उहाँले यसरी अङ्ग्रेजीमा म पढ्छु त्यहाँदेखि नेपालीमा भन्छु तपाईँलाई उहाँले यसरी भन्नुभएको छ केन बो भन्ने थियोलोजियनले God has entrusted us with certain resources, gifts and abilities. These things rightfully belong to Him. Our responsibility is to live by that trust by managing these things well according to His design and desire. भन्नुको मतलब चाहिँ परमेश्वरले हामी सबै भित्र यो भाँडोभित्र है केही स्रोतहरू केही वरदानहरू अनि योग्यताहरूले भरोसा गरेर भरिदिनु भएको छ अनि यो सबै कुरा उहाँकै हो आधिकारिक रूपमा उहाँको हो र हाम्रो जवाबदेही र जिम्मेवार चाहिँ के हो भने भरोसापूर्वक यो सबै कुराहरू उहाँको निम्ति एकदमै प्रबन्ध गरेर मजाले म्यानेज गरेर अनि उहाँको डिजाइन उहाँको इच्छा अनुसार त्यसलाई राम्रोसितले म्यानेज गरेर उहाँलाई महिमा दिनुपर्ने कुराहरू र यो एकदमै गहिरो कुराहरू छ हामीले एकदमै याद गर्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू छन् अब त्यस कारणले गर्दा तपाईँ र मैले अब कसरी परमेश्वरको योजना चाहिँ डिस्कभर गर्ने कसरी पत्ता लगाउने कसरी हामीले थाहा गर्ने
भन्ने कुराहरू म तपाईँलाई आज केही कुराहरू बताउन चाहन्छु। अनि सबै संसारमा जन्मिने मान्छेहरू सबैजना सफल हुन चाहन्छ, फलदायक हुन चाहन्छ, एकदम प्रोडक्टिभ फ्रुटफुल हुन चाहन्छ। जीवनमा उनीहरू कहिले पनि पछाडि पर्न चाहँदैन, सबैजना अगाडि जान चाहन्छ। कतिजना मान्छे त्यो यात्रामा निराश भएर, कतिको त्यो बाटो नपाएर, कतिले त्यो क्षेत्रहरूमा पनि अगुवाई नपाएको कारणले गर्दाखेरि सायद पछाडि परेर उनीहरू फ्रस्ट्रेट हुन्छ र आफ्नो जीवन बर्बाद गर्न पनि लाग्छ। तर प्रायः जस्तो मान्छे त्यो पर्स्युमा हुन्छ, म सफल हुन चाहन्छु, म सक्सेस हुन चाहन्छु। तर अब बाइबलले चाहिँ के कुरा बताउँछ भने सिद्धान्त चाहिँ के छ भन्दाखेरि म्यानुअल चाहिँ तपाईँ र मेरो चाहिँ आमाको गर्भमा जन्मिँदै प्रत्येक मान्छेलाई एक एकवटा म्यानुअल उहाँले दिनु सक्नु भएन, अनि सक्नुहुन्न, अनि यो असल पनि भयो। तर उहाँले के गर्नुभयो भन्दा पक्षपात नगरिकन सबै मान्छेहरूलाई एउटै म्यानुअल दिनुभएको छ, त्यो चाहिँ हो परमेश्वरको वचन। त्यसले गर्दाखेरि दोस्रो तिमोथी 3:16 के भनेको छ भन्दाखेरि सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखेको हो। भन्नुको मतलब यो चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वर पवित्र आत्माको अगुवाईमा उहाँको इच्छा, उहाँको योजना अनुसार चाहिँ लेखेको हो। अनि यो चाहिँ यहाँनिर यसरी लेखेको छ, यो वचन चाहिँ के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। धार्मिकताको तालिम, ट्रेनिङ, धार्मिकताको ट्रेनिङ, परमेश्वरको डिजाइन, परमेश्वरको प्लान, त्यो सबै त्यो परमेश्वरको धार्मिकताभित्र पर्छ। अनि त्यसको तालिम लिनको लागि यो परमेश्वरले हामीलाई म्यानुअल दिनुभएको छ। अनि यो म्यानुअलमा जब हामी हेर्छौँ परमेश्वरको सिद्धान्त, अब हाम्रो सफलता चाहिँ हामी केवल यो संसारको क्षणिक सफलताको लागि हामी हेर्दैछौँ कि या माथिबाटको परमेश्वर जसले मभित्र जीवन हाल्नुभयो, आत्मा हालिदिनु भयो, उहाँको त्यो अरिजिनल डिजाइन जुन चाहिँ अनन्त अनन्त नयाँ संसार, नयाँ पृथ्वीसम्म जान्छ, त्यो कुराहरूलाई हामी विचार गरिरहेको छौँ। यो दुईवटा कुरालाई याद गर्नु। यदि हामी केवल संसारिक सफलताको पछिबाट भागिरहेको छ भने तपाईँलाई हामीले हेऱ्यौँ भने सदाम हुसेन जो एउटा इराकको राष्ट्रपति बन्न पुग्यो, कलिलो उमेरदेखि नै हो, बालककाल स्टुडेन्ट लाइफदेखि नै एकदमै लिडरमा, एकदमै अगुवाको रूपमा, उसलाई नेतृत्व गर्ने व्यक्तिको रूपमा देखिन थालेको थियो। तर पछि गएर 70 वर्ष पुग्नु, 70 वर्ष पुग्न 3 महिना अगाडि है उसलाई फाँसी दियो। अनि यो भनेको अर्थ के हो? यो संसारिक क्षणिकको लागि सायद म 50-55 वर्षतिर राष्ट्रपति हुँदाखेरि मान्छेले सोचे यो मान्छे साह्रो सफल भयो है, यो एकदमै खतरा मान्छे भएर, तर अन्तमा गएर 70 वर्ष पुग्नु 3 महिना अगाडि यदि उहाँको त्यसरी इभन संसारमा पनि उहाँलाई त्यसरी फाँसी हुनु पुग्दाखेरि के भयो? त्यो कुनै सफलता होइन है। इभन हामीले स्टालिनलाई हेऱ्यौँ भने जसले चाहिँ अब रसियामा है कम्युनिजमको एउटा स्ट्रङ खाँबाको रूपमा उसले सुरु गरेको छ, त्यो व्यक्ति पहिला वास्तवमा सेमिनरी गएको मान्छे, परमेश्वरको वचन पढेको मान्छे, तर पछि गएर उसले त्यो सबै कुरा छोडेर माथिबाटको बोलावट, परमेश्वर पिताको त्यो योजना, इच्छालाई नजान्ने, त्यो इच्छा चाहत नराखेर शारीरिक अभिलाषापछि लागेर संसारको क्षणिक सफलतापछि दौडिने हुँदाखेरि इभन ऊ मर्ने बेलामा पनि उसको छोरी श्वेत लामाले भने, बुवा तपाईँ त सेमिनरी गएको मान्छे हो, तपाईँले प्रभुको वचन पढेको, तपाईँ त्यसो नगर्नुहोस्, अब अन्तिम समय छ, तपाईँ एकचोटि प्रभुको अगाडि पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् भन्दाखेरि पनि उहाँ चाहिँ बिहोन त्यो रेखादेखि बाहिर पुगिसके, सीमादेखि नागिसकेको अवस्था भएको कारणले गर्दाखेरि इभन उनको आकाशतिर फर्केर थुकेर अनि ऊ मरेको छ। अनि त्यसलाई हामी सफलता भन्न सक्दैनौँ। हो, हामी सफलता हुनुपर्छ अनि सफल हुने सबैको चाहना पनि छ, यो परमेश्वरले बनाएको हो। किनभने उत्पत्ति 1:28 के भनेको छ? बी फ्रुटफुल। सबभन्दा पहिला उहाँले के भन्नुभयो? फलदायक हुनु। तर के फलदायक भइसकेर के गर्नु? मल्टिप्लाई पनि हुनु, खालि आफूभित्र मात्रै सीमित नहुनु।
त्यहाँदेखि तिमीहरू के हुनु, अरूलाई पनि त्यस्तै फलदायक बनाउँदै जाऊ। त्यहाँदेखि अझै त्यहाँदेखि तेस्रो स्तरदेखि अझै थुप्रो फलदायक बनाएर त्यो क्षेत्रलाई नै पुरा भर्दै जाऊ, त्यस्तै फल फलाउने मान्छे। अन्तिममा गएर त्यो डल्लै ठाउँलाई परमेश्वरको तर्फबाट उहाँले पठाएको एउटा राजदूत जस्तो भएर चाहिँ त्यो क्षेत्रलाई नै स्वर्ग जस्तो बनाएर त्यसलाई बसमा पार्नु र ख्रिस्टलाई त्यहाँनिर राजा बनाउने र येशू प्रभुको सरकार त्यहाँनिर ल्याउने कुराहरू परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दा हामी जब सफलताको कुरा गर्छौँ, जब मान्छेलाई परमेश्वरको राज्यमा ल्याएर त्यसरी उनीहरूलाई तयार गरेर अझै फलदायक बनाएर गुणात्मक तरिकाले भरिँदै एउटा ठाउँलाई हामी जब बसमा पारेर ख्रिस्टको राज्य त्यहाँ ल्याउँछ भने चाहिँ त्यो चाहिँ ईश्वरीय तरिकाको सफलतालाई भनिन्छ। अनि त्यसले गर्दा परमेश्वरको वचनले चाहिँ अब सफल हुनुको लागि दुईवटा तरिका बताएको छ। एउटा संसारिक सफलता, एउटा ईश्वरीय तरिकाले सफलता हुने कुराहरू बताएको छ। तर अब यहाँनिर के छ भन्दाखेरि भजन संहिता 1 अध्यायमै सुरुमै यो कुराहरू परमेश्वरले छुटाएर उहाँको यो म्यानुअल किताबमा पहिल्यै उहाँले छुटाएर भनिदिनु भएको छ है। यहाँनिर के भनेको छ, भजन संहिता 1 अध्यायको 1 पददेखि, धन्य त्यो मानिस ती दुष्टहरूको चालमा सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात त्यसको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यो चाहिँ ईश्वरीय तरिकाले परमेश्वरको डिजाइन, परमेश्वरको योजना, उहाँको व्यवस्था, उहाँको म्यानुअलमा ध्यान दिएर, त्यसमा खोजेर, त्यसमा डिग गरेर, त्यहाँबाट पत्ता लगाएर त्यो अनुसार मलाई के को लागि बनाएको छ, मभित्र के खालको इन्ट्रेस्ट हालिदिएको छ, मभित्र कुन खालको रिसोर्सेसहरू हालिदिएको छ, मभित्र प्रभुले कस्तो खालको वरदान हालेको छ, के खालको योग्यताहरू हालिदिनु भएको छ। अब मैले यसलाई कसरी एउटा असल भण्डारीपन भएर कसरी म्यानेज गरेर उहाँको राज्य र उहाँको इच्छा र अनन्तको योजना मैले कसरी योगदान दिने भनेर जब मनन गर्छ, तब परमेश्वरको वचनले के भन्छ भने त्यो ईश्वरको अगाडि परमेश्वरको दृष्टिमा त्यो एउटा सफल व्यक्ति हो, अनन्त सफलता उनले प्राप्त गरेको हुन्छ। अनि त्यो चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसको पात कहिले ओइलाउँदैन, हरेक ऋतुमा त्यसले फल दिन्छ, त्यसले जे काम गर्छ त्यो सफल हुन्छ। तर अधार्मिक तरिकाले पनि मान्छे सफल हुन्छ। कतिचोटि हामी सर्टकट मारेर, कतिचोटि अवसरवादी भएर, कतिचोटि हामी पापमय मार्ग अपनाएर, पश्चातापी जीवन नजिएर, आफ्नै तरिकाले संसारिक तरिकाले, प्रोफेसनल संसारिक तरिकाले काम गरेर पनि कतिचोटि संसारको क्षणिक सफलता हात लाग्नु सक्छ। तर त्यहाँनिर बाइबलले के भन्छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन, किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। र यहाँनिर दुईवटा कुरा परमेश्वरले सिधै स्पष्ट रूपमा भनिदिनु भएको छ। त्यहाँ के छ भन्दाखेरि बाइबलमा फराकिलो बाटो अनि साँगुरो बाटोको वर्णन गरिएको छ र परमेश्वरको वचनको सिद्धान्त अनुसार ईश्वरीय मार्गमा हामी सफल भएर परमेश्वरको वचन आधारमा अनन्तको इच्छा र योजनामा जिएर पत्ता लगाएर काम गर्नु चाहिँ सबैभन्दा ठुलो सफलता हो भनेर परमेश्वरको वचनले भन्दछ। एकजना सोभियत युनियनमा जब युएसएसआर हुँदाखेरि सबभन्दा पहिला त्यहाँनिर एटम बम बनाउने आविष्कार गर्ने जुन व्यक्ति थियो, उसले जीवनभर धेरै समयसम्म उसले के सोच्यो भन्दाखेरि उसले आफैले व्याख्या गरेको छ, मैले चाहिँ संसारमा सबैभन्दा शक्तिशाली वस्तु बनाएँ, यन्त्र बनाएँ, किनभने उसले एटम बम बनाए भनेर उसले सोच्यो। तर पछि गएर उसले प्रभुलाई विश्वास गरेपछि अनि परमेश्वरको यो वचनसँग उसको इन्काउन्टर भयो, येशू प्रभुसँग इन्काउन्टर भयो अनि सत्यता जान्यो। अनि त्यति बेला उसले थाहा पाए मैले त असल कुरा होइन, विनाश गर्ने कुरा पो मैले बनाएछु, और म त वास्तवमा परमेश्वरको हातको यन्त्र होइन, दुष्टको हातको यन्त्र बनाएछु। अनि त्यति बेला उसले के कन्फेस गरेको छ भन्दा, स्वीकार गरेको छ भन्दा, संसारमा सबैभन्दा शक्तिशाली चिज चाहिँ एटम बम या न्युक्लियर बम होइन, तर सबैभन्दा शक्तिशाली कुरा चाहिँ सत्य हो, जो चाहिँ परमेश्वरको वचन हो।
भनेर चाहिँ उसले त्यति बेला भनेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई अब यो एकदमै इम्पोर्टेन्ट छ तपाईँ र मैले, यस कारणले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरले ओरिजिनल उहाँको घरमा पठाउनु भन्दाखेरि यर्मियालाई जसरी उहाँले बोलाउनु भन्दा अगाडि जुन कुराहरू उहाँले यर्मियालाई भनेको थियो त्यसरी नै हाम्रो जीवनमा परमेश्वरको जुन कुराहरू हामीभित्र उहाँले हालिदिनु भएको छ। अब म के को लागि भनेको, मैले के गर्नुपर्छ भनेर कसरी पत्ता लगाउँ? धेरैचोटि हामी क्लास 10 कक्षा पुगेपछि 11मा अब साइन्स लिएर पढ्ने कि आर्ट्स लिएर पढ्ने कि म्याथ्स लिएर पढ्ने कि भन्ने हामी एकदमै गाह्रो भएर आउँछ। अनि कतिचोटि हामी त्यति बेला सरसल्लाह लिन्छौँ, संसारिक सरसल्लाह लिन्छौँ, विभिन्न कुरा लिन्छौँ। तर एकजना साथी है उहाँले चाहिँ के गरेको छ भन्दा उहाँको चर्चमा उहाँको मण्डलीमा अगुवाले यो कुराहरू सिकाउँदो रहेछ, सिकाउँथ्यो चाहिँ कि जुनै पनि कुरा निर्णय गर्नु भन्दाखेरि चाहे ठुलो होस् चाहे सानो होस् परमेश्वरलाई सोध्नु, यो पनि उहाँको डिजाइनलाई पछाउनु, उहाँको योजनालाई पछाउनु। भनेपछि उहाँले जब 10 कक्षा पास गर्यो त्यहाँदेखि 11मा के पढ्ने, तर उहाँ एकदम पढ्नुमा राम्रो भएकोले गर्दा सबै सब्जेक्ट आर्ट्स लिएर पढ्दा पनि हुने, साइन्स लिएर पढ्दा पनि हुने, म्याथ्स लिएर पढ्दा पनि हुने, इन्जिनियरिङ हुनुहोस् इन्जिनियर पढ्दा पनि त्यस्तो खालको उहाँको अङ्कहरू उहाँले प्राप्त गरेछ। अनि कतिपय साथीहरूले भन्यो अब तिमी इन्जिनियर हुनु, सर टिचरहरूले भने इन्जिनियर बन्नु, आमबुवाले भने डक्टर हुनु। अनि उहाँले चाहिँ के भन्यो, हो तपाईँहरूको सबै सरसल्लाहलाई म एकदमै आदर गर्छु, तर त्योभन्दा पहिला मेरो सृष्टिकर्ताले मेरो ओरिजिनल ब्लुप्रिन्टमा मलाई के को लागि उहाँले सृष्टिको म उहाँलाई सोध्छु। अनि उहाँले आफ्नो बुवा आमा, उहाँको अगुवा अनि उहाँ स्वयं महिना दिन त्यो निर्णयको लागि उपवास बसेर प्रार्थना गरेको छ। अन्तिममा उहाँलाई आर्ट्स लिएर पढ्ने भने तर अब्बै भयो। धेरैजना साथीहरूले उहाँलाई जिस्कायो, यो मान्छे त बेकारको है, यो बुद्ध एकदमै बुद्धु, यो एकदमै इन्जिनियर भएको भए डक्टर भएको भए कस्तो स्कोप हुने थियो, तर यो कहाँको यो आर्ट्स लिएर पढेर अब यो बा टिचर हुन्छ होला, गुरुबा हुन्छ होला भन्ने कुराहरू भयो। तर उसले परमेश्वरको त्यो डिजाइनलाई पछायो। अनि उसले कुरा गर्थे, पछि गएर उसले मलाई देखाउँदै थियो एउटा डाउनटाउनभित्र करिबन 22 तला घर, सिसाले बनेको, हजारौँ करोडमा बनेको घर। उहाँले एक दिन मलाई देखाएर भन्दै हुन्थ्यो, सोनम यो मेरो घर हो र 4 वर्ष अगाडि मैले यो किनेर चाहिँ मैले चाहिँ हाम्रो मिसनलाई डोनेट गरेको छु र यस्तो अझै पनि मैले कतिवटा गर्ने मेरो विचार छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यति बेला उहाँलाई भने, त्यसरी तपाईँ त एउटा यो ठाउँको सबैभन्दा धनी घरको बुवाको छोरा होला भन्दाखेरि उहाँले भन्नुहुँदै थियो, होइन म सबैभन्दा धनी घरको छोरा होइन, म त 12 कक्षासम्म पढ्दाखेरि हाफ प्यान्ट सर्ट्स लगाएर जान्थेँ, जुत्ता लाउने मेरोमा औकात थिएन, म स्लिपर लाउँथेँ। तर जब परमेश्वरको त्यो 10 कक्षादेखि उता 11 मैले के पढ्नुपर्ने त्यो कुराहरू मैले उहाँलाई फलो गर्न थालेँ, उहाँप्रति आज्ञाकारी भयो। त्यहाँदेखि पछि गएर उहाँ एउटा वकिल भयो, वकिल मात्रै भएर उहाँ एकदमै सफल हुन थाल्यो। परमेश्वरले उहाँलाई त्यो कतिवटा केसेसहरू उहाँको हातमा आयो, कुनै कर्पोरेटको केसहरू, कतिवटा यस्तो खालको सरकारी केसहरू, उहाँलाई वर्ड अफ विजडम आउने, वर्ड अफ नलेज आउने, उहाँलाई दर्शन आउने, परमेश्वरले यस्तो खालको विभिन्न तरिका सपनामा दर्शन दिएर, किनभने आफ्नो छोराले उहाँलाई पहिलो स्थान दिएको छ, उहाँको डिजाइनभित्र आएको छ। त्यसले गर्दा उहाँले के गर्यो भन्दाखेरि उहाँको समयकालमा 5-10 वर्षको त्यो समयकालमै उहाँ यति साह्रो प्रसिद्ध भयो कि कति हजारौँ करोडौँको केसेसहरू, कति वर्षौँ पेन्डिङ भएकोहरू उहाँ मार्फत सबै सल्भ भयो, किनभने परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। र जसले गर्दाखेरि उहाँलाई घुस दिएको होइन, तर कतिले 5 वर्ष 10 वर्ष त्यतिकै खुसी साथ त्यो सल्भ भइदिएकोमा उहाँलाई दिनु थाल्दाखेरि उहाँसँग हजारौँ करोड रुपियाँ पैसा जम्मा भयो। अनि त्यस कारणले गर्दा उहाँले भन्नुभयो, म त अझ यस्तो त अब म अझै कतिवटा किनेर दिन सक्छु। अनि यो चाहिँ के भयो भन्दाखेरि जब उहाँले परमेश्वरको इच्छालाई बुझ्यो। अब यहाँनिर हामीले पनि सबैभन्दा मेन इम्पोर्टेन्ट, सबैभन्दा जीवनमा सबैभन्दा ठुलो डिस्कभरी, सबैभन्दा डरलाग्दो आविष्कार, सफलता चाहिँ सबभन्दा पहिलो सफलताको खुड्किलो चाहिँ के होला, परमेश्वरको योजना, परमेश्वरको डिजाइन, परमेश्वरले मभित्र हालिदिनु भएको रिसोर्सेसहरू, गिफ्ट्सहरू, एबिलिटिजहरू, प्यासनहरू, इन्ट्रेस्टहरू जो प्रभुले हालेको त्यो कुरालाई पत्तो लगाउनु, अनि त्यो चाहिँ सबैभन्दा पहिलो स्टेप हो। अनि त्यो लगाएर त्यसै मार्फत उहाँको म्यानुअल आधारमा आफ्नो जीवन सञ्चालन गर्नु चाहिँ सबैभन्दा ठुलो सफलता अनि आविष्कार भनिन्छ। जसरी पल पेरिटले अन्तिमसम्म यहाँसम्म कि उहाँ शहीद हुनुभयो,
तर उहाँले भन्नुभयो म माथिबाटको बोलावटमा विश्वासयोग्य भएँ है। उहाँले सबै त्यो एउटा फरिसी एउटा त्यस्तो खालको गण्यमान्य व्यक्ति सबै कुरा छोडेर परमेश्वरको राज्यमा उहाँले आफ्नो जीवन पुरा समर्पण गरेर अन्तिम साससम्म प्रभुको लागि उहाँ सफल हुन गए। अनि यो मोसालाई हेऱ्यो भने मोसाको विषयमा तपाईँले हेऱ्यो, विश्वास गरेर मोसाले आफूलाई फिरौनकी छोरीको सन्तान या छोरा कहलाउनु मानेन। बरु त्यहाँनिर थिचोमिचोमा पढेको मान्छेहरूको बिचमा त्यहाँनिर हिब्रूको 11मा म तपाईँको बिचमा पढेर सुनाइदिन्छु। मिश्र देश यहाँनिर हिब्रू 11:24मा जवान भएपछि विश्वासद्वारा मोसाले फारोको छोरीका छोरा कहलाउन इन्कार गरे। पापको क्षणिक सुख बोक्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचो पर्न तिनले रोजे। अब यहाँ हेर्नुहोस्, यो चाहिँ परमेश्वरको डिस्कभरी, एउटा परमेश्वरमा उनले डिस्कभर गर्यो म चाहिँ फिरौनको छोरीको छोरा भएर मिश्र देशको फिरौन हुनको लागि होइन, राजा हुनको लागि होइन, बरु ऊ चाहिँ थिचोमिचोमा परेर आफ्नो मानिसहरूको बिचमा परमेश्वरको त्यो योजना पुरा गर्नको लागि त्यो दासत्वबाट त्यो मान्छेहरूलाई 40 वर्ष अगुवाई गरेर कनानतर्फ लानका लागि त्यो योजनालाई स्वीकार गर्यो। अनि उसले आफ्नो जीवनमा त्यो कुरा पुरा गर्यो। अनि जब तपाईँले डक्टर बिली ग्रामको विषयमा तपाईँले पढ्नुभयो भने त्यही कुरा छ। डक्टर बिली ग्रामलाई कतिचोटि अमेरिकाको राष्ट्रपति हुने अवसर उहाँको जीवनमा आयो। उहाँलाई कतिचोटि त्यो कुराको प्रस्तावहरू आयो, तर उहाँले कहिले पनि मान्नु भएन। उहाँले भन्नुभयो मलाई परमेश्वरले जुन कुराको लागि चुन्नुभयो, एउटा इभान्जेलिस्टको रूपमा, म पास्टरको रूपमा पनि होइन, कतिपय चर्चले उहाँलाई पास्टर भइदिनु भनेर पनि अनुरोध गरे तापनि उहाँले पास्टर पनि हुनु चाहेन, प्रेसिडेन्ट पनि हुनु चाहेन। उहाँ इभान्जेलिस्टको रूपमा सारा जीवनभर परमेश्वरको डिजाइन र योजना अनुसार सफलपूर्वक काम गर्नुभयो, जसको कारणले गर्दा उहाँको जीवनकालमा करोडौँ मान्छेलाई उहाँले प्रभुमा ग्रहण गराउनु भएको छ। र यस कारणले गर्दा आज म तपाईँलाई अब के भन्न चाहन्छु भने, अब केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु कसरी चाहिँ हामीले त्यो डिजाइन पत्ता लगाउने है। कोही ढिलो भएको छैन। हामी अझै पनि हाम्रो जीवनमा चाहे हामी जुनै पनि उमेरमा किन नपुगोस्, तर हामीले मेहनत गऱ्यौँ, अनुशासन गऱ्यौँ र आफूलाई पक्का त्यो प्रति समर्पित भएर काम गऱ्यो भने हामी त्यो कुराहरू पत्ता लगाउन सक्छौँ। अनि कसरी चाहिँ हामीले पत्ता लगाउने भन्दाखेरि भजन सङ्ग्रह 42 अध्यायको 1 र 2 पदमा, अनि भजन सङ्ग्रह 42 म तपाईँको बिचमा पढ्दैछु। त्यहाँनिर यसरी लेखेको छ 1-2 पदमा, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँदछु। म कहिले गएर परमप्रभुलाई भेटौँ। अनि त्यहाँदेखि 7 पदमा तपाईँको छराको गर्जनमा सागरले सागरलाई पुकार्छ, तपाईँको सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। यहाँनिर गहिरोले गहिरोलाई खोज्दछ भनेको छ। हामी कतिचोटि त्यो भजन गाउँछौँ, गहिरोले गहिरोलाई खोज्दछ भनेर हामी भजन गाउँछौँ 42 को 7मा। अनि यो चाहिँ के हो भन्दा कतिचोटि यो भजन सङ्गीतमा यो ब्याकग्राउन्ड चाहिँ कतिले यो भन्ने गर्छ कि जब दाउद आफ्नो छोरा अब्सलोमदेखि टाढेको बेला वा यरुशलेम आउन नसक्ने अवस्था भएको बेलामा उहाँको हृदय एकदमै यरुशलेमप्रति परमेश्वरको आराधना, परमेश्वरको तृष्णा त्यो भएको कारणले गर्दा उहाँले आफ्नो हृदयको यो कुराहरू व्याख्या गरिरहेको छ है। अनि त्यसरी नै हामीले सबैभन्दा पहिला तपाईँ र मभित्र एक किसिमको भोक अनि प्यास, एकदम तिर्खा लागेको हरिणलाई पानीको जस्तो तृष्णा हुन्छ, त्यस्तै अब हामीभित्र एक किसिमको भोक अनि प्यास आउनुपर्छ। अब त्यो भोक प्यास यदि छैन भने प्रार्थना गर्नु, प्रभु मलाई त्यो भोक प्यास दिनुहोस्। कसको लागि भन्दा अरिजिनल योजना पत्ता लगाउने भोक अनि प्यास। किनभने मत्तीको 5:6मा पनि यसरी भनेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू है, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछ। धन्य त्यो मान्छेहरू जसले परमप्रभुको त्यो अरिजिनल डिजाइन अनि प्लानको लागि भोक प्यासा भएर तिर्खाएर त्यसको पछि जसले खोजी गर्छ तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, तृप्त गरिदिनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। तर अब
यदि तपाईँ र मैले परमेश्वरको त्यो योजनालाई पछ्याउने पत्ता लगाउने हो भने सबभन्दा पहिला चाहिँ के गर्नु? सबभन्दा पहिलो कुरा चाहिँ प्रार्थना गर्नु पऱ्यो, एकदमै प्रार्थना गर्नु पऱ्यो। याकुबको पुस्तकमा लेखेको छ, जसलाई बुद्धिको कमी छ त्यसले मागोस् अनि परमप्रभुले दिनुहुन्छ। बुद्धि विजडम भनेको के हो? विजडम भनेको नि डल्लै परमेश्वरको डिजाइन, परमेश्वरको त्यो योजना। त्यसले गर्दाखेरि परमेश्वरसँग हामीले माग्यौँ भने, प्रभु मलाई तपाईँले के को लागि बनाउनु भएको, म भित्र के हाल्नु भएको छ, मैले के गर्नुपर्छ है, मेरो जीवनमा मैले तपाईँले कुन इन्ट्रेस्ट, यो प्यासन, जे मलाई दिनुभएको छ योग्यताहरू, अनि जति पनि मलाई अहिलेसम्म जे तपाईँले आशिषहरू गर्नुभएको छ, यो मार्फत चाहिँ मैले के गर्नुपर्ने हो, तपाईँ कसो गर्नुपर्ने हो? एकदम भोका भएर, प्यासा भएर, भित्रबाट टुटेर गहिरोलाई खोजेको जस्तै भित्रबाट ब्रेक भएर जब हामी पक्का परमेश्वरको अगाडि प्रार्थना गर्न थाल्छौँ, तब यहाँ लुका 11 अध्यायको 11देखि 13 पदमा भनेको छ, तिमीहरू संसारको बाउआमाले त आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने म स्वर्गीय पिताले त तिमीलाई जन्मकति बढ्ता गरेर दिन्छ। किन? परमेश्वरले हामीलाई दिनु चाहनुहुन्छ, उहाँले हामीलाई प्रकाश गर्न चाहनुहुन्छ। उहाँले उत्पत्तिदेखि लिएर नयाँ पृथ्वी, नयाँ स्वर्गसम्म, यहाँसम्म त्यो डल्लै प्रकाशित वाक्यहरू, आउने दिनहरूको घटनाहरू, ऱ्याप्चर, त्यहाँदेखि 7 सालको सङ्कटको एक एकवटा विवरण उहाँले किन बताउनु भएको? किनभने उहाँले हामीलाई बताउनु चाहनुहुन्छ, उहाँको इच्छा हो। र हामीले सोध्नु पर्यो। जब हामी पुरा भोक प्यास जस्तै तिर्खाको मुरली मृग जस्तै प्यासा भएर धार्मिकताको निम्ति भोकाएर तिर्खाएर खालि प्रार्थना फर्मालिटीको लागि होइन, तर भित्री हृदयबाट अब म प्रभुको लागि जिउँछु, मेरो इच्छालाई म गाड्छु, प्रभुको लागि खडा हुन्छु, मलाई प्रभुले यहाँसम्म पुर्याउनु भयो, प्रभुले मलाई आशिष गर्नुभयो, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भयो, मलाई सबै जीवनमा यति साह्रो प्रभुले अनुग्रह गर्नुभयो, विभिन्न रोग बिमारहरू लाग्दा मर्ने अवस्थामा पनि प्रभुले मलाई बचाउनु भयो। यो सबै अवस्था प्रभुको कारणले हो। मलाई आमाको गर्भमा प्रभुले रच्नुभयो, प्रभुसँग मेरो ओरिजिनल डिजाइन अनि म्यानुअल छ, त्यो ब्लुप्रिन्ट छ। त्यस कारणले गर्दा भोक प्यासा भएर अब चाहिँ संसारिक तरिकाले सफलता होइन, ईश्वरीय तरिकाले अनन्त सफलता, माथिबाटको बुलाहटको आधारमा सफलता हुनका लागि भोक प्यासा भएर जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरले एस्योर गर्नुभएको छ, प्रभुले भन्नुभएको छ, म तिमीलाई उत्तर पठाउनेछु र परमेश्वरले हामीलाई उत्तर दिनुहुनेछ। अनि जब हामी त्यसरी प्रार्थना बस्दाखेरि अझै त्यसलाई प्रार्थनालाई अझै बेसी सामर्थ्य बनाउन लागि हामी उपवास बस्छौँ। त्यो कुराको लागि हामी एकदमै पेसेन्ट, धीरजी भएर एकताल प्रार्थना गरेर होइन, दैनिक हामी त्यसरी उहाँसँग घन्टौँ प्रार्थनामा, उपवासमा, साथसाथै उहाँको आवाज, शान्त समय बसेर बिहान बेलुकी शान्त समय उहाँसँग समय बिताएर हामी जब बस्छौँ, हामी जब एकअर्कालाई मन पराउने, यदि केटा र केटी एकअर्कालाई मन परापर गर्छ भने हामी एकअर्कासँग जब टाइम बिताउँछौँ, दिन गएको थाहा हुँदैन। त्यस्तै जब हामी प्रभुसँग भित्रबाट प्यासा भएर दिनमा कमसेकम बिहान 1 घन्टा, बेलुका 1 घन्टा हामी टाइम बिताउँछौँ अनि उहाँको आवाज सुन्ने गर्छौँ, तब परमेश्वरले हामीलाई यो सबै कुराहरू बताउनुहुन्छ। हामीभित्र के खालको कुरा आएको छ, हाम्रो भित्र आवाज, भित्री मान्छेको त्यो आवाजमा उहाँले मधुर आवाजमा बोल्नुहुन्छ। हामी के हुनुपर्ने हो? कि म चाहिँ ब्युरोक्रेट हुनुपर्ने हो कि म चाहिँ एउटा मेडिकल क्षेत्रबाट काम गरेर प्रभुको राज्यलाई बढाउनु पर्ने हो कि जसरी डक्टर इदा स्कुलद्वारा भ्यालोरमा सिएमसी हस्पिटल उहाँले खोल्नुभयो, उहाँद्वारा खोलियो। त्यो छोरीको यहाँसम्म कि इङ्गेजमेन्टसम्म भइसकेको थियो, तर बाउले भनेको त्यो छोरी अब तिम्रो त केही महिनापछि विवाह हुँदैछ, म इन्डियामा मेडिकल क्याम्प गर्न गइरहेको छु, हुनसक्छ कि चाहन्छु भने मसँग 2 हप्ताको लागि इन्डिया जान सक्छौँ भन्दा त्यो छोरी बुवासँग त्यति बेला 2 हप्ताको लागि इन्डिया आउँदाखेरि उहाँको आँखाको सामुन्ने 3 जना दिदीबहिनीहरू नानी डेलिभर गर्दाखेरि मृत्यु भएको कारणले गर्दा उहाँलाई भित्र परमेश्वरको सानो त्यो आवाज त्यति बेला सुन्यो। अनि त्यो अवस्थाबाट चाहिँ छोरीसँग प्रभुले बात गर्न थाल्यो अनि उहाँले फर्केर गएर आफ्नो त्यो जोसँग चाहिँ उहाँको विवाह हुने होला थियो उहाँलाई भने मलाई केही समय पर्खिनुहोस् भन्दाखेरि पनि उहाँले त्यो इङ्गेजमेन्ट ब्रेक गर्यो, उनीहरूको विवाह भएन, विवाह टुट्यो। तर त्यो छोरी पूर्ण मेडिकल कलेजमा पढ्न गयो, त्यहाँदेखि केही सालपछि पढेर फन्ड रेज गर्यो अनि उहाँ भारत आयो अनि उहाँले त्यहाँनिर सुरु गरे सानो डिस्पेन्सरीबाट आज त्यो सिएमसी भ्यालोर भयो। सायद जीवनमा उहाँको विवाह हुन सकेन, शारीरिक सन्तानहरू भएन,
तर अनन्तमा उहाँ परमेश्वरको लागि तारा भयो। लाखौँ मान्छेहरूले उहाँद्वारा आशिष पायौँ, कतिले प्रभुलाई ग्रहण गऱ्यौँ अनि आज पनि त्यो कुराहरू चलिरहेको छ, त्यो आशिष बगिरहेको छ। अनि त्यसरी जब हामी परमेश्वरसँग समय बिताउँछौँ, उहाँको आवाज सुन्छौँ, हाम्रो भित्र सायद हामीलाई कसैलाई इन्जिनियर बन्नको लागि होला, अहिले इन्जिनियरहरूको एउटा सेवा छ जसले चर्च बिल्डिङहरू विभिन्न कुराहरू बनाउनको लागि इन्जिनियरलाई फ्रीमा प्लान गरिदिने त्यस्तो खालको मिनिस्ट्रीहरू छ। कतिजनाको सोसियल कुरामा इन्ट्रेस्ट होला, कतिको पोलिटिकल कुराहरूमा इन्ट्रेस्ट होला, कतिलाई अन्याय अत्याचार भइरहेको कुराहरूमा एकदम बेसी त्यहाँभित्र पसेर काम गर्ने, न्याय दिलाउने काम होला, कतिलाई बिजनेस क्षेत्रमा पुरा काम गरेर चाहिँ ईश्वरीय तरिकाले बिजनेस डेभलप गरेर प्रभुको राज्यमा फन्डिङ गर्ने के छ त त्यो तपाईँको भित्र जब प्रभुसँग शान्त समय बिताएर बस्नु, कोही टिचर भएर काम गर्ने होला, कोही प्रचारक हुने होला, कोही प्रेरित हुने होला, यो सबै कुरा प्रभुले त्यति बेला बताउनुहुनेछ। अनि अर्को चाहिँ पहिला चाहिँ प्रार्थनाको साथमा उपवास अनि शान्त समय बिताएर उहाँसँग समय बिताएर आवाज सुन्नु हामीलाई नितान्त आवश्यक छ। अनि अर्को चाहिँ परमेश्वरको वचन पढ्नु पर्यो, अध्ययन गर्नु। अनि यो परमेश्वरको वचन चाहिँ किन अध्ययन गर्नु पर्यो भन्दा तपाईँले मैले यहाँनिर भजन संहिता 119को 105 पदमा यसरी लेखेको छ। 119को 105 पदमा यसरी लेखेको छ, तपाईँको वचन मेरो घोडाको निम्त बत्ती र मेरो बाटोको निम्त उज्यालो हो। र परमेश्वरको वचन चाहिँ हाम्रो घोडाको निम्त बत्ती अनि बाटोको निम्त उज्यालो भन्नुको मतलब उहाँको वचनले चाहिँ हामीलाई के गर्नुहुन्छ, मार्गदर्शन दिनुहुन्छ। यो चाहिँ गाइडलाइन छ। अनि अर्को कुरा चाहिँ यो परमेश्वरको वचन तपाईँले जब पढ्नुहुन्छ यो चाहिँ एउटा एकदम पर्सनल लिएर पढ्नु पर्यो, पर्सनली तपाईँको लागि, किनभने परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँले अध्ययन गर्नुहुन्छ होला, सामूहिक अध्ययन पारिवारिक अध्ययन बेग्लै छ, चर्चको बाइबल स्टडी बेग्लै हो, तर तपाईँको व्यक्तिगत पर्सनल प्रभुको वचनसँग समय र स्टडी तपाईँले गर्नु पर्यो। किन भन्दाखेरि यो तपाईँको म्यानुअल हो, यही हो इन्स्ट्रक्सन। अनि यही भित्र चाहिँ सबै कुरा पाउँछ, तपाईँको इन्ट्रेस्ट, तपाईँको प्यासन, तपाईँको बुलाहट, तपाईँको योजना, सबै कुरा यहाँ भित्र लेखेको छ। र यो वचन चाहिँ सबैको लागि दिएको छ, सबै कालको लागि, सुरुदेखि लिएर अन्तसम्म। सबैजना विद्वान चाहे पिएचडी गरेको हुन्, चाहे कहिले नपढेको गाउँको मान्छे किन नहोस्, तर त्यो सबैको लागि त्यत्तिकै लागु हुन्छ। किनभने बाइबलले भन्दछ यसको पछाडि आत्मा छ। अनि यो व्यक्ति पछि उहाँ बात मार्नुहुन्छ, पर्सनल कन्टेक्स्टमा, पर्सनल उसको इन्ट्रेस्टमा, पर्सनल्ली प्रभुको वचनले एकजनालाई बोल्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले एकदमै टाइम निकालेर पढ्नु पर्यो। कमसेकम हुनसक्छ भने थरोली बाइबल सालमा 2-3 चोटि 4 चोटि उत्पत्तिदेखि लिएर प्रकाशसम्म सिध्याउनु एकदमै असल हुन्छ। मैले यो कुराहरू कयौँ सालदेखि, एक सालमा केही नभएको पनि 4 चोटिसम्म बाइबल सिध्याउने प्रयास गरेँ। अनि त्यो कुराहरू गरेको कारणले गर्दा धेरैचोटि प्रभुले धेरै सहायता पुऱ्याउँछ। जब अप्ठ्यारो घडी आउँछ, जब विभिन्न समस्या आइपर्छ, अनि एक्लो महसुस हुन्छ, त्यो सबै कुरामा परमेश्वरको वचनले हामीलाई सम्हालिन्छ। अनि यस कारणले गर्दा तपाईँ र मैले एकदमै वचनलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँ टाइम बिताएर उहाँसँग, किनभने उहाँले पर्सनली एकजनासँग व्यक्तिपछि अलग अलग तरिकाले बोल्नुहुन्छ। अनि यो चाहिँ यस्तो छ, तपाईँको एउटा स्कुलमा पाठ्यक्रम एउटै हुन्छ, क्लास 6, 7, 8 जुनै पनि मानिलियो, एउटा टिचरले एउटा टाइममा सबैलाई त्यही 40-45 मिनट पढाउँछ, एउटै विषय पढाउँछ। तर पछि इक्जाम हुँदाखेरि कोही नानीले 100मा 100 ल्याउँछ, कसैले 90 ल्याउँछ, कसैले 60 ल्याउँछ, कसैले 40, कोही फेल हुन्छ। त्यो किन भन्दाखेरि त्यो नानीले कसरी त्यसलाई सिरियसली लियो, कति त्यसमा ध्यान दियो, कति त्यसमा मनन गर्यो, कति रिभाइज गर्यो, त्यो आधारमा त्यसले अङ्क प्राप्त गर्यो। त्यस्तै यदि यो परमेश्वरको वचन हाम्रो जीवन पनि ईश्वरीय तरिकाले, हामी कतिचोटि फेल हुन गइरहेको हुन्छ, कतिचोटि हामी 30 गुणा मात्र फल फलाउँछ, कतिले 60 गुणा, कतिले 100 गुणा फल फलाइरहेको छ। यो किन भन्दाखेरि तपाईँ र म कति सिरियस छ, कति गम्भीर छ, कति गम्भीरता साथ यो वचनलाई लिएर अध्ययन गर्दछ, त्यो आधारमा प्रभुले पर्सनल्ली हामीसँग डिल गर्नुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, उहाँको शान्त समय बिताएर उहाँसँग आवाज सुन्छौँ, अनि त्यहाँदेखि हामी वचनलाई एकदमै मेहनत गरेर अल्छी नमानिकन, किनभने यो एउटा वचन पढ्दा चाहिँ आत्मिक युद्ध जस्तै हो।
अरू बडो भजन गाउन हामी सक्छौँ, तर वचन पढ्न थालेपछि हाइ काट्ने, निन्द्रा लाग्ने विभिन्न कुराहरू आउँछ। तर त्यसलाई जबरजस्ती गरेर जब हामी वचन पढ्न थाल्छौँ अनि त्यहाँदेखि चाहिँ प्रभु हामीसँग पर्सनली पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। व्यक्ति पछि उहाँले हामीलाई प्रकाश दिनुहुन्छ। तपाईँहरू मलाई के को लागि बोलाएको, के कुरामा प्रभुले हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यो कुराहरू वचनद्वारा हामीलाई। अनि अन्तमा म तपाईँलाई भन्छु, उहाँमा पुरा आफ्नो जीवन सरेन्डर गर्नुहोस् अनि उहाँको आज्ञालाई पालन गर्नुहोस्। आफ्नो इच्छा डल्लै परमेश्वरको अगाडि भन्नुहोस्, प्रभु म मेरो इच्छा कालबारी क्रुसको फेदमा ल्याउँदैछु, अब देउता तपाईँको इच्छा म धारण गर्न चाहन्छु। म आफ्नो जीवन पूर्ण रूपमा तपाईँको अगाडि सरेन्डर गर्छु र तपाईँले जे बोल्नुहुन्छ, जे कुरा तपाईँले मेरो डिजाइनमा देखाउनुहुन्छ, म त्यो कुराहरू पुरा आज्ञाकारी भएर काम गर्नेछु। तब के हुन्छ भन्दाखेरि प्रार्थना गरेर उपवास बसेर शान्त समय बसेर प्रभुले हाम्रो जीवनको भित्रको डिजाइन पर्पोजहरू देखाउन थाल्नुहुन्छ। वचन पढ्यो भने त्यसलाई अझै कसरी अगाडि बढाउने सिद्धान्तहरू सबै उहाँले सिकाउन थाल्नुहुन्छ। त्यहाँ त्यो धार्मिकताको तालिमहरू पाउन थाल्नुहुन्छ। अनि त्यसैमा हामी पुरा जाँदा जीवन सरेन्डर गरेर व्यतीत गऱ्यो भने अन्तिममा हामी पल जस्तै उहाँ हामी अन्तमा अन्तिम सास लिइरहेको बेला हामी भन्न सक्छौँ, परमेश्वर मैले मेरो ध्यान दौड तपाईँको अनुग्रहद्वारा मैले सिधाएँ, अब म मेरो दौड सिधाएँ, अब म तपाईँको फर्केर आउनको लागि एकदमै आतुर छु अनि उत्साहित छु भनेर हामी यहाँबाट फर्केर जान्छौँ। कतिचोटि मान्छेहरू मर्ने अवस्थामा सारा जीवनभर उसले याद गर्दैन अनि मर्ने अवस्था आएपछि ऊ डराउँछ, अब म के गर्नु, कसरी मर्न चाहँदैन, कसरी हुन्छ अलिक दिन बाँचौँ भन्ने हुन्छ। तर एउटा व्यक्ति जसले परमेश्वरको राज्यमा सबै कुरा समर्पण गरेर जब उसले सबै जिउँछ, इभन हो जाने बेलामा पनि है स्मिथ विगल्सवर्थको अन्तिम यात्रा कसरी भएको छ भने उसको साथी जो चाहिँ मरेको लास जसको लागि ऊ फ्युनरल गर्न गएको थियो, प्रभुले भनेको थियो छोरा आज तिम्रो फ्युनरल हुन्छ, त्यो तिम्रो साथी जो मरेको छ जसको फ्युनरल तिमी गर्न गइरहेको छौ ऊ होइन। अनि त्यहाँदेखि जब कब्रस्तानमा उसको त्यो लास कफिनमा प्रभुले भने तिमीले यो प्रार्थना गर, उठा भन। अनि ऊ उठ्यो, त्यो साथी उठ्यो अनि त्यति बेला उसलाई भन्यो तिमीले चाहिँ आफ्नो अब आत्मा मेरो आत्मा सुम्पाऊ। अनि स्मिथले आफ्नो जीवन परमेश्वरको अगाडि सुम्प्यो, प्रभु म मेरो आत्मा तपाईँको हातमा दिँदैछु। अनि त्यति बेला ऊ आफ्नो शरीर त्याग्यो, आत्मा परमेश्वरमा फर्केर गयो। अनि मानिसले त्यसलाई शरीरको मृत्यु भनेर भन्यो, तर उसको आत्मा परमेश्वर बुवाको घरमा पुगेको थियो। अनि यो कुरा हामीले थाहा गर्नु पर्यो, वास्तवमा मृत्यु पनि कुनै डरलाग्दो कुरा होइन अनि स्वर्ग त्यति टाढो छैन। तर जब हामी परमेश्वरको डिजाइन र योजना अनुसार आफ्नो जीवन जिउँछौँ तब हाम्रो जीवनबाट परमेश्वरको आशिष बगेर आउँछ। हामी सबैजना असिद्ध छौँ, हामी इम्पर्फेक्ट छौँ, हामी पल पल चुक्छौँ, गल्ती गरी पठाउँछौँ जीवनमा कतिचोटि। तर पनि बार बार हामी त्यसैमा प्रेस गरिरह्यो, बार बार त्यसैमा कोसिस गरिरह्यो। कतिचोटि लड्यो भने फेरि उठ्यो, लड्यो उठ्दै त्यसैमा गऱ्यो भने निश्चय पनि प्रभुले तपाईँहरू मलाई हजारौँ अनि लाखौँको बिचमा आशिष उतार्न बनाउनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरैभन्दा धेरै आशिष गरौँ र प्रभुले तपाईँहरूलाई सहायता गरौँ, अभिषेक गरौँ, अगुवाई गरौँ। पुरा आजदेखि उसो मेडिटेट गर्न सकौँ, अनुशासित बन्न सकौँ अनि संसारको क्षणिक सफलताको पछि होइन, अनन्त परमेश्वरको योजना हामीभित्र हालेको त्यो सफलतापछि तपाईँ दौडिन सकेको त्यो खालको भोग प्यास परमेश्वरले तपाईँलाई दिएको होस्। प्रभुले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरौँ। अनि साथसाथै तपाईँले कन्टिन्युली अझै पनि मेरो स्वास्थ्यको लागि प्रार्थनामा सम्झिदिनु होला। अहिलेसम्म प्रार्थना गरिदिनु भएकोलाई धन्यवाद, मिनिस्ट्रीमा सहायता गर्नुभएकोलाई धेरै धेरै धन्यवाद। अब अक्टोबर 31 तारिक हाम्रो करिबन 100 जनालाई एकैचोटि सिलगढीमा पानीको बत्तिसमा दिने हाम्रो प्रोग्रामलाई हामी अगाडि बढाइरहेका छौँ। तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। अनि कलकत्ता, दिल्ली अनि युपीको बनारसतिर पनि एकदमै धेरै कामहरू बढेर गइरहेको छ। कलकत्तामा मै हप्तै पछि धेरै 10औँ-20औँ मान्छेहरूले प्रभु पाइरहेको छ। बिहारमा त्यसरी नै प्रभु पाइरहेको छ, बनारसमा पनि त्यसरी प्रभु काम भइरहेको छ। कन्टिन्युली तपाईँले सिलगढी वरिपरि त धेरै ठाउँ काम भइरहेको छ, कन्टिन्युली अनि नेपालमा पनि असल काम भइरहेको छ र परमेश्वरले तपाईँलाई सबैलाई धेरैभन्दा धेरै आशिष गर्नु। हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद जनाउँछौँ आजको वचनको लागि।
अनि तपाईँको अनुग्रह कृपाको लागि अनि तपाईँ जसले हाम्रो लागि योजना अनि सपना अनि इच्छा राख्दछ उद्देश्य राख्दछ हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। हामी यहाँ जतिजनाले यो मेसेज सुनिरहेको छ प्रत्येकलाई आजदेखि उसो तपाईँको त्यो अरिजिनल प्लानको पत्तो लगाउनको लागि अब मेरो उमेर गइसक्यो भनेर हरेस खाएर होइन, तर आफू फास्टिङ बसेर तपाईँको आवाज सुनेर वचन पढेर तपाईँसँग समय बिताएर त्यो कुरालाई बुझेर त्यो कुरालाई थाहा पाएर त्यसैमा अब रहेको बाँकी जीवन व्यतीत गर्नमा तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद छ प्रभु, सबैको जीवन फरक एकदमै फलदायक ईश्वरीय तरिकाले फ्रुटफुल मल्टिप्लाई गर्दै भरिँदै रिप्लेनिस गर्दै अनि प्रभु सबड्यु गर्न कुनै पनि क्षेत्रलाई बसमा पार्नको लागि तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै अब उसो हाम्रो जीवन आत्मा प्राण शरीर तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष मान्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरौँ। फेरि अर्को सप्ताह हाम्रो भेट हुनेछ। तबसम्म प्रभुको शुभेच्छा तपाईँसँग रहोस्। जय मसीह।